ललितपुर महानगरपालिका वडा नम्बर 16 कृष्ण अष्टमी दिनको लागि भव्य तयारी गर्दै आएको छ। कृष्ण जन्माष्टमीमा अब हुन त अब यो महानगरपालिकाको अन्तर्गत होइन विभिन्न सङ्घ संस्थाहरूले आफ्नो दायित्व पुरा गर्ने सवालमा सबैको संयोजनमा मिटिङ चाहिँ बसिसकेको अवस्था छ भने अब मङ्गलटोल सुधार सङ्घ विशेष गरेर मङ्गलटोल सुधार सङ्घको प्रमुख संयोजकत्वमा समिति गठन गरेको छ। त्यसमा चाहिँ अब विभिन्न निकायहरूको साथसाथै संस्थागत रूपमा विभिन्न संस्थाहरू पनि आबद्ध भएको छ। त्यो सँगसँगै हाम्रो वडा पनि यस पावन अवसरमा हामीले पनि पहिलादेखि गर्दै आएको कुराहरूलाई नै कन्टिन्युटी दिन खोजिरहेछौँ। त्यो भनेको हामीले अब यहाँ पूर्ण रूपमा भोलिन्टियरिङहरू हाम्रो तर्फबाट भइरहेको हुन्छ। त्यो भनेको हाम्रो कम्तीमा 1000 भोलिन्टियर चाहिँ त्यहाँ परिचालन हुन्छ। त्यसमा हाम्रो स्वास्थ्य केन्द्रबाट र विपदबाट युवाबाट र हाम्रो योग साधना केन्द्रबाट भोलिन्टियरहरू परिचालन हुन्छ। त्यसमा चाहिँ हाम्रो बिहानदेखि बेलुकासम्म चाहिँ हामी त्यसमा खट्छौँ र स्वयंसेवक कार्य चाहिँ हामी गर्नेतिर हामी चाहिँ म्यानेज भइरहेको छ। खास चाहिँ त्यही हो होइन। अनि अन्य कुराहरू भनेको अब महानगरपालिकाले सरसफाइ बत्ती यताउता सबै कुराहरू महानगरपालिकाले गर्छ, सुरक्षा निकायले सुरक्षाको हेर्छ, अनि प्राधिकरणले प्राधिकरणको आफ्नै विरुद्धको हेर्छ भने, अनि पानीको लागि यो खानेपानी संस्थानबाट हेर्ने गरिन्छ। त्यसरी नै मिलाइरहेछ भनौँ। हेर्नुहोस् केही झलकहरू। सिलिकेट पनि त्यो पाँच राम अलिक झोटो पुगेको छैन, अहिले झोटो यो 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 मेन यो रोमे चाहिँ झोट्नुपर्छ, यो लास्टै थक मार्यो जग्नु के हाल्नु